कसले कहाँ बस्ती बसाए, सबैको जान्न पर्छ पहिला, कसले कहाँ बस्ती बसाए। कसले कहाँ बस्ती बसाए, हामी एउटा फर्मुला लेख्छौँ, गोमा अब आभ लभ गरिस् भने तलाई कागको गुमा कृषि गर्ने हो भनेर सम्झिनुहोस्। कसले कहाँ बस्ती बसाए, गोमा अब आब लभ गरिस् भने तलाई कागको गुमा कृषि गर्ने हो भनेर सम्झिनुहोस्। गोमा भनेको गोकर्णमा महादेवले बस्ती बसाए, गोमा भनेको गोकर्णमा महादेवले बस्ती बसाए, अब भनेको अंशु वर्माले बलम्बुमा बस्ती बसाए, अब भनेको आनन्द देवले भक्तपुरमा बस्ती बसाए, त्यो आनन्द देव भनेको भक्तपुर, अब लब भनेको ललितपुरमा बरदेवले बस्ती बसाए, यो भनेको ललितपुर, ललितपुरमा बस्ती बसाउने बरदेव, कागु भनेको कान्तिपुर काठमाडौँ होइन, कान्तिपुरमा कुन कामदेव, अहिले लक्ष्मी कामदेव दियो, यही आन्सर सही रहेछ। यो कृषि भनेको किर्तिपुरमा भनेको किर्तिपुरमा शिवदेव प्रथम, अर्को ठ्याक्कै फेरि थानकोटमा शिवदेव द्वितीय हो है। कृषि भनेको किर्तिपुर, किर्तिपुरमा बस्ती बसाउने शिवदेव प्रथम, थानकोट बस्ती बसाउने शिवदेव द्वितीय। ला अब हेर्नु है, गोमा अब आब लभ गरिस् भने तलाई काकको गुमा कृषि गर्ने हो भनेर सम्झिनुहोस्। गोकर्णमा महादेवले बस्ती बसाए, अंशु वर्माले बलम्बुमा बस्ती बसाए, आनन्द देवले भक्तपुरमा बस्ती बसाए होइन। यो गोकर्ण महादेव भनेको यो गोकर्णमा बस्ती बसाउने, गोमा भनेको अंशु वर्माले बलम्बुमा, आनन्द देवले भक्तपुरमा, ललितपुरमा बरदेवले, अनि काठमाडौँमा गुणकाम देवले, किर्तिपुरमा शिवदेव प्रथमले बस्ती बसाए भने थानकोटमा शिवदेव द्वितीयले बस्ती बसाए। ल अब जताबाट सोधे पनि जान्ने भयो, मुख्य मुख्य चाहिँ यिनी हुन् है। एकचोटि सर र फर्मुला हेर्ने सक्नुहुन्छ भने आफै कण्ठ पार्नुहोस्, सकिँदै सकिएन भने फर्मुला पनि प्रयोग गर्दा हुन्छ। यो फर्मुला गर्दा अब जस्तो अगाडिको हिले कृष्णलाई श्रृङ्गार्ने भन्नुभयो भने त छिट्टो आउँछ नि त, इक्जामभित्र हलमा बसेर सम्झि सम्झि भन्नुभन्दा अब तपाईँहरूले उहाँ ठक्कै दिमागमा आउनु पऱ्यो क्या, लाखे कृष्ण हिले जात्रा आउने बित्तिकै, श्रृङ्ग भेरी आउने बित्तिकै अब त्यही गुणकाम दियो भने थाहा पाउनु पऱ्यो क्या, एकदम टिट फर ट्याट भने जस्तै हो। काठमाडौँ र किर्तिपुर एउटै होइन, काठमाडौँ उपत्यका अब यस्तो बस्ती बसाउने फरक हो क्या, काठमाडौँ र कान्तिपुर एउटै है। ल काठमाडौँलाई कान्तिपुर पनि भन्छ, एक नम्बर छुटाउनु भयो, यो हामी पछि धर्म संस्कृतिको नाचमा पनि पढ्छौँ, अगाडि पनि यो गुणकाम देव काम पढ्न पर्छ नि त त्यहाँ होइन। ल ओके, त्यो नामको त्यो जस्तो कृतिर बस्ती बसाएर भनेको शिवदेव प्रथम भन्ने मान्छेले बसायो भने थानकोटमा शिवदेव द्वितीय, त्यति बेला त अब तपाईँले विश्वको इतिहास पढ्नुहुन्छ भने जस्तो लुई चौध हौ, लुई सोह्र हौ, लुई पन्ध्र भन्ने पढ्नुहुन्छ नि, त्यो वर्गीकरण गरेको क्या है। ल टूको अप्सन ए, थ्रीमा जाउँ, शिक्षाका पिता भन्नाले कसलाई चिनिन्छ। ल यसको लेख्नु त, ल बी होइन है, शिक्षाका पिता भनेको देव शमशेर, स्कुलका पिता हो नि त पदम शमशेर भनेको त होइन, त्यो स्कुलका पिता, स्कुलका पिता भनेर हामी पदम शमशेरलाई चिन्छौँ। यो वीर शमशेर भनेको महिला शिक्षाको सुरुवात गर्ने होइन, महिला
महिला शिक्षा को सुरुआत करने भनेको वीर शमशेर हो। अब यो मोहन शमशेर त अन्तिम राणा प्रधानमन्त्री जानिहाल्नु भएको छ, अन्तिम राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री को त भन्दा मोहन शमशेर। टुको किन छुटाउनु भएको, पछि जोइन हुनु भएको हो कि? हजुर गोमा अब लभ गरिस् भने तँलाई काको गोमा कृषि गर्ने हो। यो सबै नाम नजान्दा जस्तो गोमा आउने बित्तिकै गोकर्ण मान्ने आइसक्यो भने ठ्याक्कै आइहाल्छ क्या दिमागमा, होइन? ल आकाशवाणीको सुरुवात गर्ने पनि त्यही हो मोहन शमशेर। यसको डिटेल्स हामी क्लासमा पढ्छौँ है, जिके क्लासमा फुल क्लास पर्सिदेखि सुरु हुने हो। त्यसमा हामी डिटेल कसरी सम्झिने पुरै फर्मुला सहित मजाले रमाइलो गर्दै पढ्छौँ। यो चाहिँ हाम्रो एमसिक्यू छ, तपाईँहरूले यो जुन जुन हुनुभएको छ, तपाईँ भिडियो किन्नु भएको छ त्यसमा चाहिँ निःशुल्कै आउँछ, त्यहाँ जोडिँदा पनि हुन्छ है। ल ढिला नगरौँ, तेस्रो भइहाल्यो, चौथोमा जाउँ। पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल हुन् भने काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? ल अप्सन ए प्रताप मल्ल, अप्सन बी भनेको योगनरेन्द्र मल्ल, सी रञ्जित मल्ल, डी जयप्रकाश मल्ल। सी र डी अप्सन आए, फाइनल गरौँ। अन्तिम मल्ल राजा भनेको मैले अघिको सेटमा भनेको थिएँ जस्तो लाग्छ, काज भर पाते हाम्रो लोकसभातिर सोधिरहेको हुन्थ्यो। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल, भक्तपुरका अन्तिम मल्ल राजा रञ्जित मल्ल, र पाटनका अन्तिम मल्ल राजा भनेको तेज नरसिंह मल्ल। यो अप्सन डी काठमाडौँका मागेको हुनाले काज भर पाते भनेर पढ्ने है। अब हेर्नु त काठमाडौँका जयप्रकाश रहेछ, भक्तपुरको रञ्जित, यो रञ्जित भनेको कहाँको अन्तिम मल्ल राजा भन्दा भक्तपुरको। यो भनेको काठमाडौँको अन्तिम मल्ल राजा, एन्सर यही भइहाल्यो। यो जयप्रकाश मल्लको पालादेखि मल्ल शासन समाप्त भएकोले यो जयप्रकाश मल्ललाई हामी अभागी राजा पनि भन्छौँ, होइन? ल यो प्रताप मल्ल भनेको मल्ल मल्ल राजा भन्दा सबभन्दा शक्तिशाली राजा भन्छ यसलाई है। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने पनि यही हो, मन्द्र भाषाका ज्ञाता थिए पनि भन्ने गरिन्छ है, मल्ल वंशको शक्तिशाली राजा। अब योग नरेन्द्र मल्ल त भन्नै परेन, के हो यो योग नरेन्द्र मल्ल भनेको? जान्नु भएको छ नि यसको विशेषता भनेको? एकतिसजना रानी सती गएको थिए भन्नुभयो, जीवित मान्ने राजा पनि यही हो, होइन? जिउँदो मानिन्छ, जस्तो सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा योग नरेन्द्र मल्ललाई तमाखुमा बिचमा खुवाएर मारिँदाखेरि एकतिसजना रानी सती गएका थिए, तर अचम्म कुरा यो छ उनी अहिलेसम्म जीवितै छन्, होइन? सैनिक बहादुरी देखाउन चुडामणि पदक दिने राजा पनि यही हो, तमाखुमा बिच खुवाएर मारिने पनि यही हो। यो मर्दाखेरि एकतिसजना रानी सती गएका थिए भने अहिलेसम्म ऊ जिउँदै मानिन्छ है, 32 होइन है 31 हो। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जाँदैन तबसम्म मलाई जीवितै सम्झिनु भनेको हुनाले उनलाई अहिलेसम्म जीवित मानिन्छ। उनको शालिगमा भएको माथि भएको चरा उडेर जाने कुरो भएन, त्यस कारण यसलाई जीवित मानिन्छ है। ल चारको अप्सन डी, यसको विस्तृत कहानीहरू त हामी क्लासमा पढिहाल्छौँ, डन्ट वरी डन्ट हरी। ल पाँच नम्बर प्रश्न जोड मिलाउनुहोस्, हो योग नरेन्द्र मल्ल मर्दाखेरि 31 जना सती गएका थिए। मैले चार पाँचवटा एन्सर भने नि, जस्तो सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा योग नरेन्द्र मल्ललाई तमाखुमा विष खुवाएर मार्दाखेरि 31 वटा रानी सती गएका थिए, तर अचम्म कुरा यो उनी अहिलेसम्म जीवितै छन् भनेर पढ्ने। ल कसैले बी लेख्नुभयो, कसैले सी लेख्नुभयो,
जोड मिलाउने प्रश्नमा हामी पहिला जानेको हेर्छौँ है, जस्तो अहिले यो त जानिहाल्नु भयो नि, एउटा यो जान्नु भयो। अब जीवित मानिने भनेको योग नरेन्द्र मल्ल जानिहाल्नु भयो भने जोड मिलाउने प्रश्न आयो भने हामी एन्सर हिट गर्छौँ। दुईको एक भागको अप्सन भनेको दुईटामा छ भने दुईटा काट्नुहोस्। अब यो अभागी राजा भनिहाल्यौँ, जयप्रकाश मल्ल जो काठमाडौँका अन्तिम मल्ल राजा हुन्, सीको दुई भागको अप्सन, दुईवटा अप्सन सम्भावित थिए, सीको दुई यहाँ छैन यहाँ छ भने इक्जामको दृष्टिकोणले टिक लगाएर हिँड्दै आयो भयो होइन। अब यहाँ त जान्न पर्यो, सिधा सिधा सोध्न सक्छ नि, यहाँ सेकेन्ड लेभल बढी किन बनाएको भन्दा तपाईँहरूलाई चाहिँ अलिक बढी नलेज होस् भन्ने हेतुले सेकेन्ड लेभलको जस्तो म्याचिङ हिसाबको अर्को कुन भनाइ ठिक बेठिक छ भन्ने हिसाबको किन गरायो भन्दा अलिक जतिसक्दो बढी नलेज दिने हाम्रो सिद्धान्त हो है। तपाईँलाई सोद्धाखेरि त जस्तो हालसम्म जीवितै माने राजा कोन मात्रै पनि भन्न सक्छ नि त, सिधा सिधा सोधेको त्यो सिचुएसन पहिला, फेरि यस्तो नसोध्ला भन्दा पनि सकिँदैन नि त, पहिलोपटक भयो भने त्यस्तो सोधेको पनि हुनसक्छ। ल जसरी सोध्यो भने हामीले जान्ने कुरा जानिहालौँ। अब ससुराबा सम्झे भयो सुरेन्द्र होइन, सन्की राजा, ल बौला राजा भनेको लक्ष्मी नरसिंह मल्ल। नो साउन्ड हो त होइन होला नि, ल अब गर्मी महिनामा पञ्चाङ्गी बस्ने होइन, साउन्ड ठिक छ ओके। ल पाँचको अप्सन बी, छ नम्बर जानुहोस्, ल मिलाउनुहोस् त कुन भनाइ सही छ। आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा जितामित्र मल्ल हुन्, जनताको घरको धुरीबाट धुवान ननिस्केसम्म भोजन नगर्ने राजा महेन्द्र मल्ल हुन्, तेस्रोमा दियो मल्ल वंशका शक्तिशाली राजा भनेर प्रताप मल्ललाई चिनिन्छ। यो मैले अघि नै भनिसकेँ होइन, यो ल सबै सही छ, कतै कतै सी पनि आयो। ल अब यो सही गलत पत्ता लगाउने पहिला जानेको थियो, मल्ल राजा जानियो नि, जस्तो तपाईँले यो मल्ल यो प्रताप मल्ल शक्तिशाली जान्नुभयो भने हामीलाई सही भनाइ मागेको छ। अब कि त सम्भावित यो हुने भयो होइन, कि त यो हुने पनि सक्ने भयो, जस्तो तिन त सही छ नि, अब यहाँ एक र दुई मात्रै भने पनि यो पनि कट्यो। अब हेर्नु है, अब यसपछि जाउँ, अब अर्को पनि जान्न पर्ने रहेछ, एउटा जान्नु त, जनताको घरको धुरीबाट धुवा नस्केसम्म भोजन नगर्ने भनेको महेन्द्र मल्ल हुन्, दुई र तिन सही छ, एक र तिन मात्र सही भनेको अप्सन मिलेन। अब किन भन्दा दुई त सही छ नि होइन, आफ्नो नामको अगाडि सुमति लेख्ने भनेको हामी सुजिता भन्ने केटीलाई सम्झिन्छौँ, झुक्किने भए होइन, आफ्नो नामको अगाडि सुमति लेख्ने भनेको सुजितामित्र हुन् भने आफ्नो नामको अगाडि कविन्द्र लेख्ने भनेको प्रताप मल्ल हो, नामको अगाडि कविन्द्र लेख्ने प्रताप मल्ल। ल ठिक छ होइन, त्यसो भने सुमति लेख्ने सुजिता सुजिता भयो, यो पनि सही छ भने सबै सही रहेछ होइन। ल अगाडि बढौँ, लिच्छविकालीन समयमा मन्त्री स्तरीय अधिकारीलाई के भनेर चिनिन्थ्यो, यो क्वेसन लोकसभा धेरै रिपिट हुन्छ। प्रधानमन्त्री के अरे, यो मन्त्री स्तरीयलाई अमात्य भनिन्थ्यो। अर्को कुरा के ख्याल गर्नुहोस् भने मल्ल कालमा पनि यही भनिन्थ्यो, जस्तो अमात्य भनेको मल्ल कालमा पनि यो मन्त्री स्तरीय अधिकारीलाई के भनिन्थ्यो भन्दा यही अमात्य भनिन्थ्यो। ल अब हेरौँ, जो बिमा भट्टारक छ नि, यो भट्टारक भनेको राजाको निजी सचिव हो, त्यति बेलाको राजाको निजी सचिव, राजाको निजी सचिवलाई लिच्छवी कालमा भट्टारक भनिन्थ्यो।
ला अब अप्सन सी सामंत भनेको प्रशासक हो त्यति बेलाको यो सामंत अप्सन सी में भएको प्रशासक अप्सन बी में भएको जो अहिलेको कार्यालय प्रमुख भन्नुहुन्छ त्यति बेला कार्यालय प्रमुखलाई लिच्छविकालीन समय में प्रसादाकृत भनिन्थ्यो कार्यालय प्रमुख ठीक छ हैन यसमा कसले हो नाम सोधेको यही भन्ने मान्छे हुँ म कसले नाम सोध्नु भएको जस्तो लाग्यो ल त्यस्तै जस्तो अब यो पढ्दाखेरि के पढ्न होला भने नि जस्तो माथि तपाईँहरूले जस्तो लिच्छविकाल समयका जस्तो पदहरू भनेर पढ्नुहुन्छ त्यो पढ्दाखेरि के गर्ने भन्दा नि अब सुरुमा यसरी पढ्नु महासर्व दण्ड नायक भन्ने हुन्छ एउटा त्यो पढ्न सजिलो बनाइदिएको छ यो महासर्व दण्ड नायक भनेको प्रधान न्यायाधीश भयो होला यसको सम्झिने ट्रिक चाहिँ म क्लासमा भन्छु यहाँ थोरै लजिक जस्तो मैले इतिहास पढाउँछु आज भन्ने बेला तपाईँले पढेर आउने कुरा के हो पछि भनिदिन्छु है जस्तो अब यो महासर्व दण्ड नायक भन्ने बित्तिकै प्रधान न्यायाधीश हो भने यो महालाई हटाउनुहोस् प्रधानलाई पनि हटाउनुहोस् त्यसो भए सर्वदण्ड नायक भनेको न्यायाधीश हो यसरी पढ्ने हो पढ्दा ल अगाडिको छुटेको हो कठै बरी लै लै अलि जाग्न पर्यो हिजो त्यत्रो भनेर सिचुएसन आएमा आफ्नो साथीहरूले नाम निकाल्दा फेसबुकका भित्ता भित्तामा उसको पोस्ट देख्दाखेरि कस्तो महसुस भइरहेको छ भनेर प्रश्न राखेको नि त हिजो अलि जागरुक हुनु पर्यो है ल यही बेला गर्ने भनेको दुई तिन महिना दुःख गर्नु न निस्किहाल्छ नि होइन ल अगाडि बढौँ आठ नम्बरमा जाउँ त यसको एन्सर भइसक्यो होइन अब यो अमात्य मल्लकालमा पनि यही भनिन्थ्यो मन्त्रीस्तरीलाई अरू यसको बाँकी हामी त्यसरी पढ्छौँ क्लासमा चाहिँ डिटेल जान्छौँ अब यहाँ सबै भन्न भ्याइएन निर्धारित समय हुन्छ होइन अब नेपालको इतिहासमा अयोग्य राजा भनेर कसलाई चिनिन्छ ल छुटेको अन्तिममा ल छुटेको हामी अन्तिममा फेरि आउँछौँ ल अहिले अगाडि बढौँ अयोग्य राजा भनेको राजा राजेन्द्र होइन रामशाह भनेको न्याय गर्ने राजा न्याय गर्ने राजा भनेर रामशाहलाई चिन्छौँ त्रैलोक्य भनेको बुलेट महाराजा भन्छ यसलाई बुलेट बाइक होइन बुलेट महाराजा हो अब सुरेन्द्रलाई त भन्नै परेन अगाडि भनिहाल्यौँ ससुरा भनेर सन्की हो नि त यो सन्की राजा हो त्यही भएर मैले ससुरा भनेको क्या ससुरा भनेको सन्की राजा सुरेन्द्र भने जसरी पनि सम्झिने हो ल जानिहाल्नु भएको छ त्यसमा समस्या भएन होइन ल अगाडि बढौँ आठको अप्सन ए नौमा जाउँ स्वर्ण मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा कोन भन्यो ल अप्सन लेख्नुहोस् त एन्सर विभिन्न मुद्रा पढ्नुहुन्छ नि होइन जाबा ल्याउने पनि जयप्रकाश मल्ल हो तामाको रत्न मल्ल हो होइन बिचमा पाल परेको पृथ्वी विक्रम हो अब सुनको मुद्रा भनेको कसको सदाशिव मल्ल हो तर सुनको असर्पी भनेर रणबहादुर शाह हुन्छ होइन ल
अप्सन ए होला नि, जयप्रकाश हो, यसले जाभा पनि ल्याएको हो। ल ठिक छ, अब त्यो प्रतापमल्लले के ल्याएको हो नि, यो प्रतापमल्ल भनेको चार कुने मुद्रा, चार कुने मुद्रा ल्याउने हो। यो पृथ्वीविक्रम शाह भनेको बिचमा प्वाल परेको मुद्रा ल्याउने, बिचमा प्वाल परेको पोलिमरको नोट ल्याउने भनेको ज्ञानेन्द्र माइलो होइन, ज्ञानेन्द्र शाह। अब यो महेन्द्र मल्लले के ल्याएको, चाँदीको होइन, चाँदीको, चाँदीको मुद्रा ल्याउने भनेको महेन्द्र मल्ल। छालाको सोध्नेको, छालाको भनेको सिद्धि नरसिंह मल्ल, छालाको मुद्रा प्रथममा ल्याउने भनेको सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। तामाको मुद्रा प्रथम ल्याउने, तामालाई हामी रत्न मल्ल तार भनेर सम्झिनुहोस् होइन, तार जस्तो, जस्तो स्वर्ण मुद्रा भन्ने हुन्छ एउटा, यहाँ झुकिने छ एउटा स्वर्ण मुद्रा, स्वर्ण मुद्राको प्रचलन ल्याउने भनेको सदाशिव मल्ल, सदाशिव मल्ल हो भने। अर्को स्वर्ण मुद्रा पनि हो, सुनको मुद्रा पनि यसले ल्याएको, सुनको मुद्रा सदाशिव, तर फेरि सुनको असर्फी भन्न सक्छ है, सुनको असर्फी, सुनको असर्फी भन्यो भने फेरि रणबहादुर शाह हुन्छ, रणबहादुर शाह। सुनको मुद्रा सदाशिव मल्ल, सुनको असर्फी भन्यो भने रणबहादुर शाह। ल अब मानाङ्क मान्दे भइहाल्यो होइन, पढ्नु भएको छ। गौसुकी भनेको शिवदेव, त्यति भयो। पन्न पुराण भनेको नरेन्द्र देव ल्यायो, चार कुने मुद्रा प्रताप मल्ल ल्यायो भन्ने पढिहाल्नु भयो। अरू सरसरी हेर्नुहोस् है, यो मोहर पनि महेन्द्र मल्ल भनेको चाँदीको मुद्रा, अनि त्यसपछि मोहर पनि यसको पालामा आएको होइन। जस्तो पोलिमर ल्यायो, पोलिमर ल्याउने बित्तिकै हामी ज्ञानेन्द्र माइलालाई सम्झिन्छौँ, ज्ञानेन्द्र शाह होइन, पोलिमर ज्ञानेन्द्र शाह। यसै यसै गरी पढ्ने, सबैलाई एकै ठाउँमा ल्याएर पढ्ने क्या, टोपीमा छुटछुटै हुन्छ नि होइन, त्यसरी पढ्ने। ल नौ नम्बरको अप्सन ए, दसमा जाउँ। ल हेर्नु त, लिच्छविकालीन दण्डहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। लिच्छविकालीन समयमा पाँच प्रकारका दण्ड दिइन्थ्यो, वाग्दण्ड, धिक दण्ड, धन दण्ड, बध दण्ड। अर्को भनेको सर्वस्व हरण होला होइन। ल अब जोडा मिलाउनुहोस्, अप्सन ए हो। ल अप्सन ए भयो, ठिक छ होइन। यिनी पाँच प्रकारका दण्ड दिइन्थ्यो लिच्छविकालीन समयमा। अब कताको सात नम्बर हो, यहाँ दस पुगिसकियो। अब वाग्दण्ड भनेको पहिला जानेको हेर्छु भन्नु है। अब सर्वस्व हरण अरू पाँचवटा थिए भन्ने बुझ्नुहोस् पहिला, वाग्दण्ड, धिक दण्ड, दन धन दण्ड, बध दण्ड र अर्को पाँचौँ हो, त्यसलाई यी भनेर दिँदा हुन्छ बुझ्नलाई। सर्वस्व हरण भनेको सबै सम्पत्ति जफत गर्ने, यस्ता दण्डहरू हुन्थे जफत गर्ने। पाँच प्रकारका दण्ड दिँदो रहेछ, पाँचौँ हो सर्वस्व हरण, सर्वस्व हरण भनेको सबै सम्पत्ति जफत गर्ने भन्ने हुन्थ्यो होइन। अनि यो मानव बध दण्ड जान्नुभयो, बध दण्ड भनेको अङ्ग छेदन गर्ने, जुन कार्य गर्यो त्यसैको त्यही काटिदिने, जस्तो तपाईँ चोरी गर्यो भने हातको औँलै काटिदिने क्या, त्यस्तो भनेको यो होइन। अब वाग्दण्ड भनेको
हप्काउने हो, त्यस्तै धिक दण्ड भनेको बेइज्जत गर्ने हो, अनि धन दण्ड भने बुझिहाल्नुहुन्छ सजिलो भएको जरिवाना गर्ने होइन। ल अब अर्को रहेछ सर्वस्व हरण, यो कुरा पनि जान्नुहोस्, सबै सम्पत्ति जफत गर्ने हो। ल डीको दुई एउटा मात्र छ भन्दा झन् सजिलो भइहाल्यो होइन, कहिले काहीँ त्यस्तो पनि भएको हुन्छ त्यो पनि ख्याल गर्ने। सर र हेरेर त्यस बेला आँखा चारैतिर लाउनु पर्छ कि, क्वेसन हेर्ने अप्सन पनि हेर्ने, त्यसो गऱ्यो भने छिटो हुन्छ होइन। ल दसको अप्सन ए एघारमा जाउँ। घाँटीमा हाड अड्किएर मर्ने राजा धीर शमशेर हुन् भने हरिसिद्धिको नाच हेर्दै हेर्दै मर्ने राजा को हुन् भन्ने प्रश्न आयो। कुन व्यक्ति कसरी मरे भनेर पढ्नुहुन्छ नि होइन, जस्तो क्षयरोगका कारणले राजेन्द्र लक्ष्मी मरिन्, जेल समयमा चाहिँ घाँटी रेटेर मर्ने भनेको भीमसेन थापा भयो होइन। पाटनका छ पर्दा अन्तर दुवै आँखा झिकेर मर्ने भनेको राज्य प्रकाश मल्ल, पर स्त्रीसँग अनुचित कार्य गरेको सम्बन्धमा तलेजुको मन्दिरमा काटिने भनेको विश्वजित मल्ल भए, यस्तो कुराहरू पढ्नुहुन्छ नि। भूकम्पमा परेर मर्ने भनेको अभय मल्ल भयो होइन। अब यहाँ भास्कर मल्ल, प्रताप मल्ल, रणबहादुर शाह, पृथ्वीनारायण शाह दिएको छ। ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने भनेको प्रताप मल्ल, अप्सन ए। यो रणबहादुर शाह भनेको आफ्नै सौतने भाइद्वारा काटिएर मर्ने हो है, आफ्नै सौतने भाइ भनेर त बुझ्नुहुन्छ नि। मधुर भएको हो, सौतने द्वै भाइद्वारा काटिएर मर्ने, तिनीहरूको इतिहास रमाइलो हुन्छ, हामी क्लास पढ्छौँ। सौतने भाइद्वारा काटिएर मर्ने, रणबहादुर शाह, पृथ्वीनारायण शाह भनेको बाघको आक्रमणबाट मर्यो भन्छ, बाघको आक्रमणबाट, बाघको आक्रमणबाट मर्ने हो। ल भास्कर मल्ल भनेको महामारीमा परेर मर्ने होइन, महामारीमा परेर मर्ने, ल शीतला रोगका कारणले गिर्मान युद्ध भइहाल्यो, क्षय रोगका कारणले मर्ने भनेको हाम्रो राजेन्द्र लक्ष्मी होइन। त्यसपछि अर्को जेल समयमा चाहिँ घाँटी सिसाले घाँटी रेटेर मर्ने भनेको भीमसेन थापा, त्यो पढिहाल्नुहुन्छ। पाटनका छ प्रधानद्वारा चाहिँ दुवै आँखा झिकेर मर्ने भनेका राज्य प्रकाश मल्ल, त्यस्तै भूकम्पमा परेर मर्ने भनेको अभय मल्ल होइन, अनि परिस्त्रीसँग अनुचित कार्य गरेको सम्बन्धमा त्यसपछि यो तलेजुको भवानीको मन्दिरमा चाहिँ काटेर मर्ने भनेको विश्वजित मल्ल भनेर यसरी पढ्ने। अहिले मैले अघि भनिसकेँ तमाकुमा विष हालेर मर्ने भनेको योग नरेन्द्र मल्ल होइन, त्यो जानिहाल्नु भयो, यसमा हामीलाई समस्या भएन। ल एघारको अप्सन ए, केही डाउट छैन नि यहाँसम्म, ल यो पछि भनेका कुराहरू जो छन् नि तिनलाई बिस्तारै टिप्नुहोस्, नभए क्लासमा पढिहाल्छौँ। यसरी यसरी पढ्ने भन्ने चाहिँ हो है, जस्तो अब यहाँ एउटा प्रश्न आउँछ, अब कसरी मर्यो भन्ने बित्तिकै सबै राजा कसरी मर्यो त कोही त व्यक्तिहरू भन्ने हुन्छ नि, एकै ठाउँमा ल्याइदियो भने सजिलो भयो पढ्नु नि होइन। ल अगाडि कसले कुरा गर्दै हुनुहुन्थ्यो, प्रश्न नम्बर 12, झ्यालमा सिसा राख्ने मल्ल राजा कुन, कसको पालादेखि आएको, कसले चलाएको, हामी यसलाई यसरी सम्झिन्छौँ। एउटाले झ्यालमा सिसा राखे, सिसा होइन, अर्को बुट्टा हाल्ने भन्ने छ, दुईटा छ, यो नजु किनलाई सिर बुने भनेर मैले सम्झेको, सिर बुने भनेको झ्यालमा सिसा हाल्ने प्रचलन कसले भन्दा रन्जित होइन, त्यसपछि बुने भनेको झ्यालमा बुट्टा हाल्ने भनेको यो नरेन्द्रदेव, सिर बुन भनेर सम्झे हुन्छ,
सिरगुण भनेर सम्झौँ न, यति गर्दा भयो होइन। झ्यालमा सिसा राख्ने रञ्जित, बुट्टा हाल्ने भनेको नरेन्द्र देव। ल ओके छ नि, यहाँसम्म अगाडि बढौँ। 12 को अब हेर्नु त, सिसा राख्ने भनेको थियो रञ्जित रहेछ होइन, 12 को अप्सन ए। 13 मा जाउँ। लिच्छवी कालमा विवाह पुनर्विवाह सम्बन्ध विच्छेद सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो भन्ने प्रश्न आयो। अब अप्सन एमा दियो मापचोक, बीमा सुल्ली, डीमा के अरे सीमा कुथेर र डीमा लिङ्गबल छ। यिनी चारवटै अप्सन कुनै न कुनैसँग रिलेटेड छ। अब यसलाई कसरी सम्झिन्छ हेरौँ। ल एन्सर लेख्नुहोस् पहिला। 100% ए हो। ल 200% भयो नि त। ओके 13 को अप्सन ए। अब सुन्नुहोस्, लिच्छविकालीन कार्यालयहरू हुन् नि त होइन, थोरै यसरी पढ्ने पर्दा लिच्छविकालीन कार्यालयहरू यसो बनाउने। अब सुरुमा कसरी पढ्ने सुनौ, ग्राम भन्छ नि, ग्राम भनेको ससाना बस्तीलाई ग्राम भन्छ। तपाईँले कुनै सामान किन्न जाँदाखेरि के गर्नुहुन्थ्यो भन्दा, 1 ग्राम यति पाउ किन्नुहुन्छ नि कहिले काहीँ, त्यो भनेको ग्राम भनेको ससाना बस्ती। अलि तल झर्नुहुन्छ, तल भनेको विकसित ग्राम बस्तीहरू, अलि विकसित भयो भने तल भयो, अनि विषय भनेको जिल्ला स्थित प्रशासनिक इकाइलाई भन्थ्यो त्यति बेला होइन। विषय द्रङ्ग भनेको व्यापारिक केन्द्रहरू, लिच्छविकालमा द्रङ्ग भनेर व्यापारिक केन्द्रलाई चिनिन्थ्यो। अब त्यसपछि कुथेर, अब यहाँको आएको त छैन, कुथेर भनेको राजस्व सङ्कलन गर्ने, कुथेर यहाँ रहेछ होइन सीमा, यो भनेको राजस्व सङ्कलन गर्ने, राजस्व सङ्कलन गर्ने, मालपोत उठाउने यो काम राजस्व सङ्कलन गर्ने, अथवा यसलाई भूमि सम्बन्धी भन्दा पनि हुन्छ है। यो कुथेर भनेको राजस्व सङ्कलन गर्ने भन्ने बुझ्दा पनि हुन्छ, अथवा भूमि सम्बन्धी भन्ने बुझ्दा पनि भयो होइन। अब यो मापचोक भनेको विवाह गर्ने सम्बन्ध विच्छेद गरिदिने त्यस्ता कुरा, त्यो सम्बन्धी हेर्ने अड्डा हो यो मापचोक भनेको, ए ठिक भइहाल्यो, सी पनि जाने होइन। सुल्ली भनेको पञ्च अपराध सम्बन्धी हेर्ने, पञ्च अपराधको मुद्दाहरू हेर्ने क्या, सजाय दिने, अपराधका मुद्दाहरू छिन्ने होइन। यो सुल्ली भनेको अपराध सम्बन्धी मात्रै बुझ्दा पनि हुन्छ। अपराध सम्बन्धी त्यति बुझ्नुहोस्। अब लिङ्गबल भनेको यातायात, पुल हो, त्यस्ता कुराहरू, त्यति बेला हेर्थ्यो खानेपानी सम्बन्धी होइन, खानेपानी सम्बन्धी। जस्तो सुल्ली भनेको पञ्च अपराध भन्यो नि हो, लिङ्गबल भनेको कुलो खानेपानी भनेको, ल ठिक छ। अब मैले यो सुल्लीलाई पञ्च अपराध सम्बन्धी भने नि, के होला नि पञ्च अपराध भनेको, सकिन्छ भन्न, के पर्छन् पञ्च अपराधमा, पञ्च अपराध भनेको 1 मा चोरी, सुरुमा चोरीलाई एउटा, त्यसपछि हत्या 2टा, अनि परस्त्रीगमन 3टा, त्यसपछि राजद्रोह 4टा, र अपराधमा सघाउने 5टा होइन। त्यसो भनेको पञ्च अपराधमा के गरेर पर्दछन् भने, चोरी 1, हत्या 2, परस्त्रीगमन 3, राजद्रोह 4, अपराधमा सघाउने। यिनी पञ्च अपराध हुन्। यो सम्बन्धी हेर्ने अड्डा भनेको सुल्ली हो है। ल हाउ फास्ट टाइप हो नेपाली, कडा
युवराजी ल अब यसै यसै गरी पढ्नु होला, त्यति धेरै छैन, सामान्य छ यो है। ल 14 जाउँ। ल पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्नेको, कार्ले समय 10-4 कायम गर्नेको, अन्तिम राणा प्रधानमन्त्री जानिहाल्नुभयो, कार्ले समय 10-5 गर्नेको, जोडा मिलाउनुहोस्। सिसा राख्ने भनेको अगाडि रञ्जित मल्ल भनेको हो नि त। ल नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले पढ्दै गर्नु भएको छ भने क्लासमा डिटेल सुरुबाट पढ्छौँ अनि बुझ्नुहुन्छ। ल यो सुरुमा एटेन्ड गर्दाखेरि के हो भन्ने हुनसक्छ नि है। ल अब मिलाउनु भयो नि आन्सर, कति हो? 14 सी हो, डी पनि आयो कतै। अब अन्तिम राणा प्रधानमन्त्री हेर्नुहोस् त, जानिहाल्नु भयो त अघि भनेको, मोहन शमशेर। सीको एक भागको अप्सन कतिवटामा छ भन्दा दुईवटामा छ, यिनै दुईवटा अप्सन काटौँ। ला कार्ले समय 10-4, शुक्रबार आधा र शनिबार पुरै दिने। कार्ले समय 10-4, यसलाई थप्नुहोस् शुक्रबार सबेरै बिदा हुन्छ नि होइन, आधा अनि शनिबार पुरै बिदा दिने, पुरै बिदा। यो भनेको भीम शमशेर बीको 3 आएको हेर्नुहोस्, अब बीको 3 यसमा छ होला होइन, अप्सन सीमा। कार्ले समय 10 देखि 4 बढाउने, त्यसपछि शुक्रबार आधा दिने बिदा, शनिबार पुरै दिन बिदा गर्ने भनेको भीम शमशेर। कार्यालय समय 10-5 गर्ने देव शमशेर। कार्यालय समय 10 बजीदेखि 5 बजीसम्म राख्ने भनेको यो देव शमशेर हो, यसलाई देव शमशेर। अब जानिहाल्नुभयो, यो पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने भनेको जय प्रकाश मल्ल। छाता भनेको श्रीपेज, जुत्ता भनेको आसन गद्दी है। फेरि त्यो छाता र जुत्ता भनेको होइन नि, छाता भनेको श्रीपेजलाई भनिएको छ भने जुत्ता भनेको राजगद्दीलाई भनेको। ला अप्सन सी, यो त झन् भन्नै परेन, चारवटा युग छन्, सत्य, त्रेता, द्वापर र कलियुग। के भनिन्छ त नेपाललाई भन्दा, हामी सतमुने भन्छौँ कर्मशः। सतमुने भनेको सत्ययुगमा सत्यवती भनिन्थ्यो, त्रेता युगमा तपोवन भनिन्थ्यो, द्वापर युगमा मुक्ति सोपान, र कलियुगमा नेपाल भनिन्छ होइन। सतमुनि हेर्नु त, सतमुनि यसो मात्र रहेछ, अप्सन बी हो। कताको ए हो फेरि, पन्ध्रको यो होइन होला नि, सतमुनि भनेर सम्झिने कर्म छ। ला यसलाई केही भन्नै परेन, यो सतमुनि कर्मश हो। सत्ययुगमा सत्यवती भनिन्थ्यो नेपाललाई, त्रेतायुगमा तपोवन भनिन्थ्यो, द्वापरयुगमा मुक्ति सोपान भनिन्थ्यो भने कलियुगमा नेपाल भनिन्छ होइन। ल आत्तिन त भएन नि, ल अगाडि बढौँ, यसको एन्सर लेख्नुहोस्। तलका भनाइबारे अध्ययन गरी गलत भनाइ पहिचान गर्नुहोस्। रातो मसिनाथको रथयात्राको चलन चलाउने राजा प्रताप मल्ल हुन्, सेतो मसिनाथको रथयात्राको चलन चलाउने राजा भनेका नरेन्द्र देव हुन्। अप्सन सी आयो, डी आयो, कुन दुईटा अप्सन हान्न पाइँदैन नि। डी लेख्नेहरू को हुनुहुन्छ? अब हामीलाई यो मसिनाथको रथयात्रा छ नि, दुईटा प्रकारका छन्, एउटा रातो छ होइन, एउटा सेतो छ। अब यहाँ नाम एउटा प्रताप मल्ल छ, अर्को नरेन्द्र देव छ,
यसलाई हाउ टु सम्झिने भन्दा हामी रान सेप भनेर सम्झिन्छौँ। रातो मसिनाथको रथयात्रा चलाउने चाहिँ प्रचलन ल्याउने भनेको यो नरेन्द्र देव हो। सेतो भनेको प्रताप मल्ल हो। ल अब त झुकिँदैन होला नि होइन राणा सेप भनेपछि। अब इन्फ्याक्टै उल्टो भयो हेर्नु त, दुइटै गलत रहेछ। अप्सन डी राणा सेप भनेको रातो नरेन्द्र देव, सेतो प्रताप मल्ल। तर माथि प्रश्न उल्टो थियो, तलको माथि माथिको तल बनाइदियो होइन। ल अगाडि बढौँ। शिक्षालाई एक प्रश्न सोधेको थियो, राणा शासन अघि नेपालका छ प्रधानमन्त्रीहरूको क्रम सम्भवतः चारवटा दिएको थियो जस्तो लाग्छ। वीरपुर फमाज यति पढ्ने यो क्रम हो। भीमसेन थापा, रङ्गनाथ भैरव, पूरव अनि फमा। कतै यो फमा र माफामा झुक्क्याउँछ, कतै किताबमा माफ लेखेको भेट्नुहुन्छ होला, यो गलत हो। इक्जाम हुनुभन्दा पहिल्यै बनाएको क्वेसन हो, हामीले यो पनि बनाएका थियौँ प्र्याक्टिस सेटमा। यो फमा अगाडि लाउने फत्तेजङ पहिला हो, नेपाल परिषदले पनि यही बोलेको छ है। कसै किताबमा फेरि यो माफ पढ्नु होला, किताबमा माफ पनि देखिन्छ, पहिला फत्तेजङ त्यसपछि माथा बर्सिन, नझुक्किने भिरपुर फमा त्यसपछि जङ्गबहादुर होइन। अप्सन ए भयो है यसको, 17 को अप्सन ए। ओके अगाडि बढौँ। नेपालको इतिहासमा सबभन्दा लामो समयसम्म प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन्? ल अप्सन ए जङ्गबहादुर राणा होइन, लामो समयसम्म चाहिँ प्रधानमन्त्री हुने। यिनी सबभन्दा कम उमेरका पनि हुन् फेरि, 31 वर्ष। सबभन्दा लामो समय भनेको 31 वर्ष नि प्रधानमन्त्री भए। अर्को कम उमेरमा पनि हो, कम उमेरमा प्रधानमन्त्री भने पनि यही हो। कम उमेरमा प्रधानमन्त्री हुने उन्तिस वर्षमा प्रधानमन्त्री भएको। अब त्यो देव शमशेर छ नि, सबभन्दा बढी समय प्रधानमन्त्री हुने भनेको जङ्गबहादुर राणा हो भने त्यो कम समय हो देव शमशेर। सबैभन्दा कम समय प्रधानमन्त्री हुने एक सय 14 दिन, सबभन्दा कम समय प्रधानमन्त्री भने त्यो हो राणा। यो मोहन शमशेर भनेको नि सबभन्दा बढी उमेरमा प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री हो, बढी उमेरमा भनेको 64 वर्षमा। बढी उमेरमा, सबभन्दा बढी उमेरमा प्रधानमन्त्री हुने 67 वर्ष। कम उमेरमा यहाँ भन्यौँ हामीले होइन, यो जङ्गबहादुर कम उमेरमा पनि हो, सबभन्दा लामो समयसम्म भन्यो त्यही हो, तर कम उमेर के अरे यो उमेर बढी हुनेमा चाहिँ 64 वर्ष होइन, जानिहाल्नु होला, 64 वर्षको उमेरमा प्रधानमन्त्री भएको।
आफ्नो नामको पछाडि जबरा लेख्ने आफ्नो नामको पछाडि यसका बालाबाट सुरु भएको है यो जबरा लेख्न सुरु जबरा लेख्न सुरु अब अगाडि जाउँ ल यसको आन्सर लेख्नु त लिच्छविकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्थ्यो अप्सन ए हो बीको मल्ल कर भनेको के हो नि ल अप्सन ए करेक्ट हो मल्ल कर भनेको भैँसीमा लगाइने कर हो भैँसीमा लगाइने करलाई मल्ल कर भनिन्थ्यो अप्सन सीको आपन कर भनेको पसलमा लगाउने कर होइन पसलमा लगाइने कर पसलमा लगाइने करलाई आपन कर भनिन्थ्यो भने यो पाण्डुल कर भनेको प्याजमा लगाइने कर प्याजमा लगाइने कर अब पढ्नुहुन्छ लिच्छविकालीन समयमा फेरि कर भन्नाले के बुझिन्थ्यो भन्नुहुन्छ नि भाग कर भोग कर र अर्को कर यिन तिनवटा फेरि करमा यिनी पर्छन् भाग भोग र कर भाग भनेको कृषिमा लगाइने होइन त्यसपछि भोग भनेको पशुपालनमा लगाइने त्यस्तै कर भनेको वाणिज्यमा लगाइने ल यसरी पढ्ने जस्तो मल्ल कर भनेको भैँसीमा लगाइने कर होइन अर्को के हुन्छ भन्दा मल्ल युद्ध गोयुद्ध भन्ने छ त्यो मल्ल युद्ध र गोयुद्ध जोड्यो भने फेरि मनोरञ्जनमा लगाइने कर भन्ने बुझ्नु पर्यो है त्यो मल्ल कर भनेको भैँसीमा लगाइने कर अर्को हुन्छ मल्ल युद्ध अथवा गोयुद्ध यो भनेको मनोरञ्जनमा लगाइने मनोरञ्जनमा लगाइने ल अब सुकर भनेको सुँगुरमा लगाइने कर हो जानिहाल्नुहुन्छ तैल कर भनेको तेलमा लगाइने हो है चैल कर भनेको कपडामा तैल कर भनेको तेलमा सिङ्कर भनेको काठमा लगाइने कर भने यसरी पढ्नु होला ल अब यसको एन्सर भइहाल्यो है अप्सन ए लालमोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो भन्ने प्रश्न आयो अप्सन ए पृथ्वीनारायण शाह अप्सन बी राजेन्द्र प्रताप शाह अप्सन सी रणबहादुर शाह र डी गिरबहादुर विक्रम शाह ल लालमोहर लगाउनु पर्छ होला यसको अप्सन ए अरू के भयो यिनका पालामा पृथ्वीनारायण शाहको पालामा के भयो अरे यसपालि त खरदार भइएला खरिदार पदको सुरुवात गर्ने पनि पृथ्वीनारायण शाह हुन् हुलाकमा जागिरी होला हुलाक सङ्घको स्थापना यसका पालामा भएको साथीहरूसँग घुम्दै जाँदा मुन्सी खाना खाउँला मुन्सी खानाको स्थापना पनि यिनकै पालामा भएको राष्ट्रिय झन्डा टेबलमा राखेर सेल्फी खिचौँला भन्ने ठुलो सपना थियो तर पनि पुरा भएन राष्ट्रिय झन्डाको प्रचलन ल्याउने पनि यिनी हुन्
तर पनि केही छैन, बसन्तपुरमा बसेर लोकसेवाको तयारी गर्दैछु। बसन्तपुरको नौतल दरबार पनि यिनले बनाएको हो। अर्को वर्ष त नाम लालमोर लगाएर निस्किन्छ। लालमोर लगाउने प्रचलन निकाबाला दिदी भयो। काठमाडौँमा घर बनाइन्छ, काठमाडौँको राजधानी घोषणा गर्ने हो। अनि इलायची खाँदै आरामले सुतिन्छ। इलायची कोटीको स्थापना पनि यिनका पालामा स्थापना भएको है। त्यसरी पढ्ने, यसपालि त खरदार भैया लागुलागमा जागिर होला, साथीहरूसँग घुम्दै जान, मुन्सी खाना खाउँला, राष्ट्रिय झन्डा टेबलमा राखेर सेल्फी खिचौँला भन्ने ठुलो सपना थियो, तर पनि पुरा भएन। खैर केही छैन, बसन्तपुरमा बसेर शिक्षक सेवाको तयारी गर्दैछु। अर्को वर्ष त नाम लालमोर लगाएर निस्किन्छ, काठमाडौँमा घर बनाइन्छ, इलायची खाँदै आरामले सुतिन्छ भन्ने तिनतिनै कामहरू गरे है। ल, आजको क्लास यति छ, यति भयो, बाँकी हामी अर्को सेसनमा भेट्छौँ। अब टपिक वाइज चाहिँ पढाइ हुन्छ है, आज यति गरौँ ल। सर को हुनुहुन्छ आज? हजुर सर, हजुर ल, छुट्टी भयो सर आज।